त्यसो मैले के गर्नु पर्यो अब भेट्रिन सिद्धियो कहाँ छ त्यहाँ हजुर यो चाहिँ मैले पहिलो पटक किनेको हो अनि यो चाहिँ ब्लगिङ प्याकेट लेखेको छ यहाँनिर एन्ड देन फोल्डेबल स्मार्टफोन गिम्बल भनेर लेखेको छ है लेट्स सी म चाहिँ यो चाहिँ आज अनबक्सिङ गर्न गइरहेको छु सो आई एम गोइङ टु ओपन नाउ यो त सबै उयो गर्नु मिल्ने रहेछ जोड्नु मिल्ने रहेछ त्यसरी खोल्नु हुँदो रहेछ यसको चाहिँ यसरी यहाँ जोड पनि गर्नु मिल्दो रहेछ यसरी त्यो सबै खोलेर चाहिँ राख्नु मिल्छ यसरी खोलेर होइन यसो यसरी राख्नु मिल्दैछ